मर्चन जी जस्तो त्यसको उच्च ओदामा रहेका व्यक्ति विरुद्ध बोल्नै नपाइने नियम हो नेपालको किन ती युवाहरुको मुख थुनियो अभिव्यक्ति स्वतन्त्रता माथि हनन गरेको महसुस गर्नुन्न तपाई पक्कै पनि हाम्रो साथीहरु माथिको जुन संवैधानिक अधिकारको सदुपयोग गर्नु भएको थियो नेपालको संविधान 2072 ले नि हातहतियार बिना शान्तिपूर्वक ढंगले भेला हुन पाउने अधिकार र अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ तर हाम्रा साथीहरुले मित्रहरुले अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्न पाउनु हुन्छ कि हुँदैन यो राज्य सत्ताले कस्तो चरित्र र प्रवृत्ति देखाउन खोजेको छ भने हाम्रो पक्षमा जयजयकार गर्नेहरुलाई फूलमाला लगाइदिएर संवैधानिक आयोगहरुमा आयुक्त प्रमुख आयुक्तहरुमा हाम्रा स्वकीय सचिव र सचिवालय प्रमुखहरुमा नियुक्त गरिदिन्छौ तर हाम्रो विरुद्धमा बोल्नेहरुको आवाज दबाइन्छ भनेर अहिलेमा हालैहरुलाई स्मरण गराउन चाहन्छु सरकार कति अधिनायकवादी हुँदैछ र जनताको चाहिँ जनजीविकामाथि प्रत्यक्ष रूपमा एउटा सामन्तवाद चरित्र कसरी हावी गर्न खोजिदैछ भने अहिले चाहिँ वैधानिक रूपमा जनताहरुको फोन ट्याप गर्ने विधेयक संसदमा पेश गर्न आँटिदैछ यसले चाहिँ के पुष्टि गर्दछ भने अब प्रचण्ड नेतृत्वको सरकार चाहिँ थप तानाशाही र सामन्ती हुन खोजेको पुष्टि गर्दछ जो यहाँ समाजवादी र कम्युनिस्टहरु हुनुहुन्छ उहाँहरुले आज नोकरशाही पुँजीवाद र साम्राज्यवादको पक्ष पोषक हुनुभएको देखिएको छ हाम्रो साथीहरुले चाहिँ के गलत गर्नु भएको छ जस्तो हामीलाई लाग्दैछ अर्जुन जी यो उच्च अदालत परिसरमा आएर तपाईहरु आज खास के गर्दै हुनुहुन्छ थोरै जानकारी गराइदिनु हैन हामीले चाहिँ सम्मानित सर्वोच्च अदालतले सम्मानीय पूर्व प्रधानमन्त्री शेरबहादुर देवाजीको विरुद्धमा म आफैले पनि एमसीसी एसपीपी र नागरिकता विधेयकका केही विवादित र राष्ट्रघाती प्रावधानहरुको विरुद्धमा आवाज उठाउँदाखेरि हामीले न्याय पाएका थियौँ यहाँ र अहिले पनि हाम्रो साथीहरूले चाहिँ त्यहाँ सम्मानीय प्रधानमन्त्री ज्यूलाई गएर चाहिँ आक्रमण गर्ने अथवा उहाँको विरुद्धमा तथा नाम गाली गर्ने योजना नै थिएन त्यहाँ गएर साथीहरूले प्रहरीलाई सहजीकरण गरिदिनुहोस् एक दुई मिनट सम्मानीय प्रधानमन्त्री ज्यूलाई हामीले हाम्रो पीडाहरू सुनाउन चाहन्छौँ भन्दाखेरि चाहिँ प्रहरीले तथा नाम गाली गरेर मुखमा हान्दै उहाँहरूलाई आक्रोशित भइसकेको स्थितिमा मात्र त्यहाँ चाहिँ मुर्दाबादको नारा लागिएको छ साथीहरू म यहाँहरूलाई स्मरण गराउन चाहन्छु अहिलेका अधिकांश शीर्ष दलका युवा नेताहरू जसले राज संस्थामा वीर चोर देश छोड ज्ञानी चोर देश छोड लगायतका अपशब्दहरू बोल्नु भएको थियो त्यसमा त उहाँहरूलाई कारवाही भएन त आज लोकतन्त्रको सबैभन्दा ठुलो मर्म अभिव्यक्ति स्वतन्त्रता हो भनेर यहाँहरू आफैले ग्यारेन्टी गर्नुभएको छ क्लेम गर्नुभएको छ आज त्यही संवैधानिक अधिकारलाई कुण्ठित गर्ने गरी यदि यो दुष्प्रयत्न र दुष्प्रयास हुन्छ भने नेपाली जनतालाई सह्य हुने छैन अब तपाईँहरू यो सर्वोच्चको प्राङ्गणमा हुनुहुन्छ यति बेला माओवादीको भातृ सङ्गठन भनौँ अथवा माओवादीका कार्यकर्ता भनौँ वाइसिएलले चाहिँ तपाईँहरूलाई चुनौती दिइरहेको छ प्रचण्डको विरुद्धमा केही पनि बोल्न पाइँदैन यदि तपाईँहरू बोलेको खण्डमा खबरदार है होसियार है भनेर भनेको छ यति बेला तपाईँहरूलाई कतिको चुनौती थिएछ के भइरहेको छ सर्वप्रथम म यहाँहरू मध्ये सबैलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो उद्देश्य शान्ति सुरक्षामाथि खलल पुर्याउने होइन शान्तिपूर्ण ढङ्गले हामीले चाहिँ जनताको आवाज बोल्न चाहन्छौँ वाइसिएलका तरुण दलका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने यो अहिलेका शीर्ष दल पछिको नेताहरू तपाईँ नै हो सांसद मन्त्रीहरू तपाईँ नै हो तपाईँहरूले हामीलाई मार्न चाहनुहुन्छ भने मारिदिनुहोस् हामीलाई त यदि न्याय हुँदैन भने आज प्रेम प्रसाद आचार्यले जसरी प्रधानमन्त्रीको गाडी अगाडि सार्वभौम संसद अगाडि चाहिँ आत्मदाह गर्नु परेको थियो आज हामी सयौँ हजारौँ पीडितहरूले अब न्याय पाएनौँ भने हामीहरूले पनि गएर आत्मदाह गर्नुपर्ने स्थितिको सिर्जना हुँदैछ नेपाली काङ्ग्रेस पनि हाम्रो दाजुभाइहरू नै हुन् माओवादी पनि हाम्रो दाजुभाइहरू नै हुन् हामी चाहिँ शान्तिमा विश्वास गर्छौँ हामी चाहिँ हाम्रा नेपाली दाजुभाइहरूलाई कुट्नुपर्छ मार्नुपर्छ अथवा अपशब्द बोल्नुपर्छ भन्ने पक्षमा छैनौँ तपाईँहरूले मारेर यदि यो देशमा समृद्धि आउँछ भने तपाईँहरूले हामीलाई मारेर यदि यो देशमा शान्ति सुरक्षा कायम हुन्छ भने हामीहरू मर्नको लागि तयार छौँ हामीलाई मारिदिनुहोस् भन्न चाहन्छु अब तपाईँको माग के रहेको छ पीडित पक्षबाट यहाँ सर्वोच्चको अगाडि उपस्थित हुनुभएको छ अब हिरासतमा लिएका साथीहरूलाई के गर्नुपर्छ कसरी अगाडि जाने के बुझ्नु भएको छ कसरी अगाडि बढ्नु होइन हाम्रो माग चाहिँ यहाँ के भ्रम साइबर सेना मार्फत आज सिर्जना गरिएको छ भने यहाँ चाहिँ अहिले आएर ब्याङ्कको ऋणै नतिर्ने ब्याङ्कको साउनै नतिर्ने भनेर आज भ्रम उत्पन्न गर्न खोजिएको छ युवाहरूले स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको आर्थिक परिस्थितिमा कोभिडको दुई वर्ष लकडाउनको मारबाट सानो उद्योगी व्यवसायीहरू आजसम्म पनि पूर्णतः मुक्त हुन सक्नु भएको छैन त्यसमाथि रसिया युक्रेन क्राइसिस लगायतका केही अन्तर्राष्ट्रिय घटनाक्रमको कारणले गर्दा चाहिँ अहिले आएर अन्तर्राष्ट्रिय अर्थतन्त्र पनि तपाईँको जर्जर अवस्थामा छ यो स्थितिमा व्यवसायहरू नमौलाएको नफस्टाएको बेला कसरी 8% लिएको ब्याज चाहिँ ब्याङ्कको आज 14 देखि 18% तिर्न सक्नुहुन्छ त्यही भएर ती युवाहरूले चाहिँ ब्याङ्कको ब्याज दरलाई अहिलेको परिस्थितिमा एक अङ्कमा झारिनुपर्छ लघुवित्तहरूले जसरी आज अन्याय गरिरहेको छ तपाईँहरूले सूचना पाउनु भएको छ होला आज लघुवित्तको एक महिनाको ऋणको ब्याज तिर्न नसक्दा सञ्चालकहरूले महिलालाई
दुई नम्बरी धन्दा गर्दै लिएर आफ्नो सन्तानलाई बेचेर भए पनि हाम्रो ऋणतिर भनेर ती तपाईका दिदीबहिनीहरू चाहिँ आज रुखमा झुन्डेर आत्महत्या गर्नुपर्ने बाध्यता स्थिति सिर्जना भएको छ। सहकारीहरू हप्तामा दुईटा सञ्चालकहरू 10-15 करोड लिएर भागेको समाचारहरू हामीले देखिरहेका छौं। यो कुराको ग्यारेन्टी नेपाल सरकारले लिनु पर्दैन। संविधानमा उल्लेखित हाम्रो कर्तव्य त हामीले परिपूर्ण गर्दै आइरहेका छौं। हाम्रो कर्तव्य के हो? समयमा ट्याक्स तिर्ने हो, तिर्दै आएका छौं। 5-5 वर्षमा हामीले मताधिकारको सदुपयोग गर्नुपर्ने हो, गर्दै आएको छौं। के हामीले हाम्रो कर्तव्य मात्र परिपूर्ति गर्नुपर्ने? सरकारले हामीलाई संविधानमा उल्लेख गरेको अधिकारहरू हामीले उपभोग गर्न पाउँछौं कि पाउँदैनौ? नेपाल सरकारले हामी नेपाली नागरिकहरूको सबैभन्दा ठूलो प्रश्न यो रहेको छ। र अब सम्मानित सर्वोच्च अदालतबाट चाहिँ जुन 24 घण्टा भित्रमा उहाँहरूलाई यहाँ उपस्थित गराइनु पर्ने भनेर आदेश आएको छ। यो म बमोजिम चाहिँ हाम्रो विद्वान अधिवक्ताज्यूहरूले बहस गर्नुहुन्छ हाम्रो पक्षबाट, र सम्मानित सर्वोच्च अदालतबाट हामीले न्याय प्राप्त गर्छौँ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। केमा अहिले के को लागि यहाँ सर्वोच्च अगाडि हुनुहुन्छ? हामी हाम्रो साथीहरू जो हुनुहुन्छ उहाँले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू एउटा अन्तर्राष्ट्रिय दलित सम्मेलनमा प्रमुख अतिथिको रूपमा जानुभएको थियो। ब्याङ्कको ब्याज दर एकदम चर्को भयो, लघुवित्त र सहकारीको अन्याय बढ्दै गइरहेको छ, पीडितहरूले न्याय पाउनुपर्छ र सामाजिक सुरक्षाको ग्यारेन्टी नेपाल सरकारले गर्नुपर्छ भनेर प्रधानमन्त्रीजीलाई अनुरोध गर्न जानुभएको रहेछ। प्रहरीहरूलाई सहजीकरणको लागि अनुरोध गर्दाखेरि त्यो अनुरोध थिएन, उहाँको विरोध थियो कि अलिक अराजक शैलीमा प्रस्तुत हुनुभयो उहाँहरू भन्ने कुराहरू छ नि त बाहिर त फेरि। यहाँहरूलाई जानकारी नभएर सुरुको पार्ट तपाईँहरूले देखाउन पाउनु भएन। भएको के थियो भन्दाखेरि उहाँहरू जानुभयो सरास प्रहरीलाई इन्फर्म गर्नुभयो, हामीहरू चाहिँ आज यहाँ कार्यक्रममा आउनु हुने रहेछ प्रधानमन्त्रीज्यू, एक मिनट मात्र दिनु, यति एउटा हाम्रो समस्या सुनाउन चाहन्छौँ भन्दा अनुरोध गर्ने बित्तिकै कलर समातेर हजुरको घिसार्दै निकालिसकेपछि युवाहरू आकर्षित हुँदैन, म यहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसपछि मात्र कुटपिट भइसकेपछि, धर्कबाट भइसकेपछि मात्र आक्रोशित भएर युवाहरूले चाहिँ मुर्दाबादको नारा लाउनु भएको हो, म पनि मान्छु आक्रामक शैली भयो होला, तर युवाहरूको रगत थाहा छ नि, यङ ब्लड भन्ने गरिन्छ, अलिकति धर्कबाट तर उद्देश्य भनेको आक्रामक हुनु थिएन, प्रधानमन्त्रीज्यूको चाहिँ सुरक्षामा थ्रेट ल्याउने काम गर्नु थिएन। हामीहरू शान्ति सुरक्षाको पक्षधरै हौ, तर न्याय त हुनु पर्यो नि त। माइती गठबन्धनमा सुनिँदैन, हाम्रो प्रतिनिधि सभाका सदस्यहरूले प्रधानमन्त्रीज्यूलाई प्रश्न गरिरहँदाखेरि त्यहाँबाट उहाँ पन्छिनुहुन्छ भनिसकेपछि हामीले कहाँ गएर जनप्रतिनिधिहरूलाई हाम्रो समस्या सुनाउने भनिदिनुहोस् त। बाध्य भएर नेपाली जनताहरू अहिले आएर चाहिँ नेताजीहरूको कार्यक्रममा गएर आफ्नो समस्या सुनाउन बाध्य हुनुभयो, बाटो बाटोमा गएर आफ्नो समस्या भन्नु पर्ने दिन आयो त्यसो भए हो। त्यस्तो दिन किन आयो भन्नुहुन्छ भने संविधानमा लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक, गणतन्त्रात्मक मुलुक भनेर उल्लेख गर्ने गरिएको छ, तर यो माइती गठबन्धनमा आन्दोलन गर्ने स्वतन्त्रता, तपाईँको एउटा प्रतिनिधिहरूलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाउने स्वतन्त्रता, त्यो एउटा फर्मेलिटी मात्र भयो। ज्ञापन पत्र बुझाइसकेपछि सम्बन्धित निकायले हाम्रो पीडा सुनाइसकेपछि त्यो कार्यान्वयन हुनु पर्दैन? त्यही पेपर बुझाएको ज्ञापन पत्र त्यहाँ तपाईँले चटपटी पसलमा भेटाउनुहुन्छ प्रयोग भइरहेको, किन भन्दाखेरि त्यो प्रतिनिधि मार्फत सम्बन्धित निकायसम्म हाम्रा आवाजहरू कहिले पुग्दै पुग्दैनन्। यहाँहरूले हाम्रा आवाज सुनिदिनुहुन्छ भने जनताहरू, विशेष गरी पीडितहरू यहाँहरूको समक्षमा आएर चाहिँ यहाँ आफ्नो पीडा राख्नुपर्ने बाध्यता हुने थिएन जस्तो लाग्छ मलाई। अब नेताले ठुल्ठुला भाषण आश्वासन दियो भने नेताहरू खुल्ने अभियान हामीले सुरु गर्नुपर्छ। आतङ्ककारलाई, आतङ्ककारी माओवादीहरूले जति पनि 10 वर्ष जनयुद्धहरू गरेर चाहिँ 17,000 मान्छेहरूको यो शहीदहरू बनाएर उत्तल पुतल बचाएर चाहिँ जुन यो गणतन्त्रको नाममा यो यो उत्तल पुतल यो भुल्ने भुल्नै नपाउने अस्तिमा कालो लुगा लगाएर, कालो लुगा लगाएर म एयरपोर्ट गएको थिएँ, एउटा के कामले गएको थिएँ, अब को सठी पाइरहेको छ इन्डियाको मलाई के थाहा, मलाई पनि पक्रेर लिएर गएर 13 घन्टा थियो। तर अहिले अराजक भएपछि यस्तो राज्यले यति दमन गरिरहेछ भन्ने लाग्दैन? अराजक त तपाईँको कविता वाचन गरेपछि त यिनीहरूमा चेतना आउँछ, कविता वाचन सानो स्वरले मिठो बोलीले यिनीहरूमा चेतना आउँछ, यिनीहरू सुधिनको निम्ति उनीहरूले हामीलाई अगर मार्छु भन्छ भने नि हामी त पहिल्यै मरिसकेको। हामीले भन्दैछौँ सोम शर्मा, विप्लव खड्का, अर्जुन पौडेल, हेमराज थापा, चेरी ताम्राका ताम्राका, ज्ञानेन्द्र साई लगायतका युवाहरू मर्नको निम्ति कोही पनि डराउँदैन, हामी मर्नको निम्ति तयार छौँ, तर यो देश बनाएर मात्रै मर्छौँ। हाम्रो साथीहरूलाई पक्राउ गरेको छ सर्वोच्च अदालतले, सम्माननीय सर्वोच्च अदालतले सम्मान सहित रिहा गर्नुपर्छ, मुख थुन्न पाइँदैन, गणतन्त्रमा बोल्न पाउनुपर्छ, गणतन्त्रको पिता होइन प्रचण्ड उसकै उसले नै अहिले चाहिँ त्यो मुख ठुलो लगाएर चाहिँ अथवा पुलिसहरूले चाहिँ मुख खुलेर लिएर गएको छ, बोल्नै नपाउने, कालो लुगा लगाउनै नपाउने, गणतन्त्रको पिता हो प्रचण्ड, गणतन्त्रको पिता भनेर त यहाँ भनिरहेको छ, उसले गणतन्त्र ल्याए, त्यही गणतन्त्र ल्याएर यहाँ पुरा विकास भइसक्यो, रोजगार सिर्जना भइसक्यो, पुरा देशै बनाइसके, प्रचण्डबाट यो देश भन्दैन। हामी यो कुरा लेखेर दिन्छौँ, यो कुरा हामी ठोक्वा गरेर दिन्छौँ, प्रचण्डले यो देशलाई बनाउनु परेको भए
अहिले सम्म बनाइ सक्थे पतनबाट यो देश भन्दैन गणतन्त्रको पिता भनेर चाहिँ कार्यकर्ताहरूले हाम्रो गणतन्त्रका पिता भनेर भन्छ गणतन्त्रका पिताले तिम्रो पिताले के गरे रोजगार सिर्जना गरे यो देशमा विकास गरे बोल्न नपाउने हामीले लेख्न नपाउने कालो लुगा लगाएर हिँड्न नपाउने हामीलाई मन पनि गरेर चाहिँ पक्रेर लिएर जाने माथिको आदेश भनेर चाहिँ त्यसरी चाहिँ आज कति लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा अहिले त्यहाँ खाडीमा त्यहाँ दुःख पाइरहेका छन् कति अलपत्र परेका छन् कतिलाई हामीले उद्धार गर्नुपर्ने नेपाल सरकारले उद्धार गर्नुपर्छ कि हामी अभियन्ताले तपाईँले उद्धार गर्नुपर्ने त्यो कारणले चाहिँ हामी भन्न चाहन्छौँ यो देशमा परिवर्तनको निम्ति फेरि चाहिँ अदालतको अगाडि यसरी उफ्रेर उफ्रिँदा प्रहरीले समात्न नि जाने त के भएको र कुन चाहिँ नौलो कुराहरू पुलिसले समात्नु लट्ठी खानु जेल जानु हाम्रो लागि कुन चाहिँ तपाईँको यो नौलो कुरा हो र हामीले गलत गर्दैनौँ सही काम गर्दै गर्दा पक्रेर लान्छ भने हामी पनि जेल बस्न तयार छौँ पुलिसको गोली पनि खान तयार छौँ जेल मात्रै होइन जेलले लट्ठी हामीले सब भोगिरहेछौँ र हामीले हाम्रो माग के हो सम्मानित सर्वोच्च अदालतले हाम्रा साथीहरूलाई सम्मान गरी रिहा गरेर हामीलाई चाहिँ एउटा चाहिँ न्याय दिएको होस् हाम्रा साथीहरूबाट कुनै पनि गल्ती भएका छैनन् अराजक भन्ने कुरा यहाँ केही पनि देखा परेका छैनन् नेपाली जनता हुन् उनीहरू पनि करदाता हुन् उनीहरू पनि एउटा युवा हुन् उनीहरूले पनि आफ्नो मागहरू आफ्नो कुराहरू आफ्नो प्रधानमन्त्रीसँग राख्न पाउनु हस् समयको लागि धन्यवाद तपाईँहरूलाई तपाईँहरूको माग पुरा होस् अन्तिममा केही छ र हामी